दर्शकबिन, नेपाली क्रिकेट जगतमा निकै खुसी खबर आएको छ। भर्खरै नेपाल क्रिकेट सङ्घले निकै खुसी खबर दिएको छ। अब नेपालमा विश्वकप आयोजना हुनेछ र विश्वकप आयोजना कहिलेबाट सुरु हुन्छ र कहिलेबाट यो काम सुरु हुनेछ, विश्वकप एसियाली छनौट आयोजना कहिलेबाट हुन्छ नेपालमा भन्ने कुरामा आजको यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तपाईँका केही जिज्ञासा, केही प्रतिक्रिया भई कमेन्ट बक्समा लेखिदिनुहोला र हामी भिडियोलाई अघि बढाउँछौँ, अन्तिम समय हेर्नुहोला। दर्शकबिन, अहिले भर्खरै नेपाली क्रिकेट सङ्घले अहिले निकै खुसी खबर सार्वजनिक गरेको छ। नेपाली क्रिकेट अब निकै अगाडि बढ्दैछ, अगाडि बढ्ने क्रम भइरहेको छ। नेपाली खेलाडीहरूको लागि निकै योगदान पुर्याउने कामहरू र विकासका गतिहरू बढाइरहेको छ नेपाल क्रिकेट सङ्घले। दर्शकबिन, नेपालले अन्डर 19 विश्वकप यसरी छनौट आयोजना गर्ने भएको छ। अब छिट्टै नेपालमा विश्वकप छनौटको आयोजना हुने भएको छ काठमाडौँमा, र अर्को वर्ष अन्डर 19 विश्वकपको छनौट नेपालले आयोजना गरेको छ। यो राम्रो कुरा हो, नेपाली क्रिकेट सङ्घले राम्रो गरिरहेको छ। र छनौट हुने भनेको 2025 अप्रिल 12 21 काठमाडौँमा आयोजना हुनेछ। नेपाल क्रिकेट सङ्घले भर्खरै जानकारी दिइसकेको छ भने प्रतियोगितामा आयोजना गर्ने नेपाल र अफगानिस्तान, हङकङ, युएई र ओमानसँग सहभागी हुनेछन् नेपालमा। र प्रतियोगिताका विजेता जिम्बाब्वे र नामिबिया भने उनी 2026 अन्डर 19 विश्वकपमा सिधै छनौट भइसकेका छन्। पछिल्लो समय आइसिसीले पनि निकै ठुलो साथ दिइरहेको छ नेपाल क्रिकेट सङ्घलाई, र आइसिसीको योगदान नेपालमा नेपाली क्रिकेट सङ्घलाई धेरै छ। र यसरी नै सहयोग गर्दै जानुहोस्, यसरी नै साथ सपोर्ट मिल्दै जाओस् आइसिसी र नेपाल क्रिकेट सङ्घ, यसरी नै मिलो महत्त्व होस् र नेपालमा पछि गएर विश्वकप समेत आयोजना होस्। र अब नेपाल अन्डर 19 विश्वकपमा जाने सम्भावना कति छ तपाईँ कमेन्ट गरिदिनु होला, हामी थप डेट लिएर उपस्थित हुने नै छौँ। त्यो 3 दिनसम्मको लागि हामीलाई बिताइदिनु होला। अहिले छुट्टिन्छु, हवस् नमस्कार।